लियो टोल्स्टोय द्वारा लेखिएको एउटा कथाको प्रसंग सुनाउन चाहन्छु। उहिले युरोपको एउटा गाउँमा चाहिँ हल्ला चलेछ। गाउँको पारी तीनवटा अनुभवी सन्तहरू आएका छन्। मानिसहरूको भिड बढ्न थालेछ। मान्छेहरू चर्च जान छोडेर ती तीन सन्तहरूको समक्षमा जान थालेछन्। जताततै हल्ला फैलिएछ। तीन एकदमै अनुभवी सन्तहरू आएका छन्। यस्तो अनुभवी, यस्तो विचित्र सन्त पहिला हामी कसैले पनि देखे छैनौँ, कसैले पनि नदेखेको। यस्तो हल्ला फैलिँदै फैलिँदै फेरि चर्चको पादरीसम्म पनि यो हल्ला पुगेछ। के देख्दछ चर्चको पादरी भने, चर्चमा आउने भक्तजनहरूको संख्या दिन प्रतिदिन घटिरहेको छ। मान्छेहरू कम आउन थालेका छन्। बुझ्दाखेरि के भयो भनेदेखि, के रहेछ भनेदेखि, सबैजना त्यही तीन सन्तहरूको समक्षमा जान थालेछन्। पादरीलाई पनि आश्चर्य लाग्यो, चिन्ता पनि लाग्यो, यो मान्छेहरूलाई के भइरहेछ, को हुन् ती ती सन्तहरू, सन्त त म हुँ। युरोपमा चर्चद्वारा तोकिएको सन्त नै असली सन्त हुन्छ, सेन्ट भन्छ इङ्ग्लिसमा। त्यहाँ चर्चले चाहिँ उसलाई प्रमाणपत्र दिएको हुन्छ, यु आर द सेन्ट भनेर, तिमी सन्त हो भनेर चर्चले प्रमाणीकरण गरेको हुन्छ। पादरीलाई डर लाग्न थाल्यो, को आयो यो नयाँ सन्तहरू, के रहेछ, जानु पऱ्यो बुझ्न भनेर। एक दिन पादरी स्वयं चाहिँ ती तीन सन्तहरूको खोजीमा तिनीहरू कहाँ बस्छन् भन्दै सोद्धै हिँडे। जाँदाखेरि बाटोमा एउटा गाउँको अन्तिममा चाहिँ एउटा नदी पार गर्नुपर्ने थियो। उसले डुङ्गा चलाउने नाविकलाई बोलायो। नाविकले पादरीलाई डुङ्गामा राखेर नदी तारिदियो। नदी पारीको जङ्गलमा अलिकति पर ती तीन सन्तहरू भुइँमा बसेर प्रार्थना गरिरहेका थिए। पादरी उनीहरूको समक्षमा पुग्यो अनि पादरीले सो हेर्छ, यिनीहरू त एकदमै सामान्य मान्छे छन्, एकदमै सामान्य, सिम्पल, कुनै पनि तरिकाबाट सन्त जस्तो देखिँदैनन् पादरीको हिसाबले। अनि पादरीले सोध्छ, के तिमीहरू नै हौ त्यो तीन सन्त जसको खुब हल्ला चलिरहेको छ, जो अहिले सारा युरोपको गाउँहरूमा व्यापक भएको छ, के तिमीहरू नै हौ ती तीन सन्त? तब ती तीन व्यक्ति भन्दछन्, हे महानुभाव, खै किन हो किन हो, सारा मान्छेहरूले हामीलाई सन्त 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 भनिरहेका छन्, हामी त दङ भइसक्यौँ, हामी त हैरान भइसक्यौँ, कति भन्ने कि हामी सन्त होइनौँ, हामी सन्त होइनौँ भनेर भनेको भनै छौँ, मान्छेहरू छन् कि हाम्रो पछि लाग्छन् सन्त भनेछन् पछि लाग्छन्, हामी आनन्दले एक्लो एक्लै यो वनमा हामी प्रार्थना गरेर बस्न चाहन्छौँ, मान्छेहरूले आएर त्यसै भिड गरिरहेछन्, तपाईँ चाहिँ ठिक मान्छे आउनुभयो, सम्झाइदिनु पऱ्यो न, सम्झाइदिनु पऱ्यो लौ न भनेर ती तीन व्यक्ति भन्दछन्। अनि पादरी सोध्छ, ओहो, पादरी मनमनै खुसी हुन्छ, पादरी मनमनै खुसी हुँदै सोध्छ, ए यिनीहरू त सन्त भनेका त होइन रहेछन्, सन्त नि होइन रहेछन्, फेरि आफै सन्त होइन भनिरहेछन्, ठिकै छ। त्यसपछि पादरीले सोध्छ, ठिकै छ, म गाउँलेहरूलाई सम्झाइदिउँला, म तिमीहरूलाई गाउँलेहरूबाट मुक्त गराइदिउँला, तर तिमीहरू यहाँ बसेर के गर्छौ? तब ती तीन व्यक्तिहरू भन्छन्, महानुभाव, हामी त यहाँ बसेर प्रार्थना गर्छौँ। ए प्रार्थना गर्छौ, खोइ त हातमा बाइबल तिमीहरूको, बाइबल खोइ। तब ती तीन व्यक्ति भन्दछन्, महानुभाव, हामी त अनपढ गँवार, पढ्नै आउँदैन, बाइबल लिएर के गर्ने हामीले, बाइबल हामीलाई पढ्नै आउँदैन, त्यसैले हामी त बिना बाइबल नै प्रार्थना गर्छौँ। यति सुनिसकेपछि पादरी त झन् खुसी भयो, ए के नै ठुलो सन्त आयो भनेको त, बाइबल त आउँदैन रहेछ यिनीहरूलाई पढ्न, यस्ता पढ्न नजान्ने, बाइबल त नबोक्नेहरू के सन्त, यिनीहरूले मेरो पद के खोज्न सक्ला र,
भनेर यति सोच्दै मनमा नै पादरी चाहिँ अब खुसी हुनु भएछ, खुसी हुन थालेछ। तर उसलाई कौतुलता पनि लागेछ, यिनीहरूसँग बाइबल छैन भनेपछि यिनीहरू प्रार्थना चाहिँ के प्रार्थना गर्छन् त? तब पादरीले सोधेछ, त्यसो भने तिमीहरू प्रार्थना के गर्छौ? यति सुनिसकेपछि तिनजनै व्यक्तिलाई लाज लागेछ, लाज लागेर आफ्नो टाउको निहुराएछन् अनि भनेछन्, अब तपाईँले के सोच्नु होला हाम्रो बारेमा? हामीलाई त वास्तवमा प्रार्थना पनि आउँदैन। अचम्मको कुरा छ, प्रार्थना पनि आउँदैन, अनि तिमीहरू के चाहिँ गर्छौ त प्रार्थना त्यसो हो नि? तब तीन व्यक्तिहरू भन्छन्, अब हामीलाई एकदम लाज लागिसकेको छ, तपाईँ सुन्न नै चाहनुहुन्छ भने सुन्नुहोस्, हामीलाई बाइबल पढ्न पनि आउँदैन, त्यही भएर हामी बाइबल लिँदैनौँ, बाइबलमा लेखिएको प्रार्थना हामीलाई भन्न पनि आउँदैन, हामीलाई याद छैन त्यो प्रार्थना पनि, हामी त्यो प्रार्थना पनि भन्दैनौँ, हामी त अनपढ गमार महानुभाव, हामीले आफ्नै एउटा प्रार्थना बनाऊँ हजुर भनेर भनेछन्। पादरी त दङ परेछ, प्रार्थना पनि आफ्नै भन्ने हुन्छ र? प्रार्थना त त्यो हो जुन हजारौँ वर्ष पहिलेदेखि चलिआएको, भगवान् येशूले बाइबलमा लेखिदिनु भएको त्यो हो प्रार्थना त। अब यो नयाँ प्रार्थना के हो फेरि? आफैले बनाएको प्रार्थना, आफैले बनाएको प्रार्थनाले पनि कहिले भगवान्ले सुन्नु होला त? यस्तो नचाहिने कुरा, यस्ता आवासन्तहरू भनेर पादरी भन्दोरहेछ। ल ठिकै छ, तिमीहरूको प्रार्थना चाहिँ के हो ल? तिमीहरूको प्रार्थना चाहिँ के हो? आफैले बनाएको प्रार्थना के हो लौ भनौ त भनेर पादरीले चाहिँ भन्नमा जोर दिएपछि ती तीन व्यक्तिहरू भन्दोरहेछन्, हामी अनपढ गमार हजुर, हामीलाई केही आउँदैन। अब हामीले यसो सोच्यौँ कि भगवान् पनि तीन, अब क्रिस्चियनहरूले मान्छन् नि कि केन्द्र चाहिँ भगवान् तीन रूपमा छन् भनेर, पिता पुत्र र पवित्र आत्मा भनेर तीन रूपमा मान्छन् नि त उनीहरूले। त उनीहरूले के प्रार्थना भन्दोरहेछन् भने, हे भगवान् हजुर पनि तीन, हामी पनि तीन, हामीमाथि कृपा गर्नुहोस्। यति होला सकियो प्रार्थना, हजुर पनि तीन, हामी पनि तीन, हामीमाथि हामीमाथि कृपा गर्नुहोस्। यु आर थ्री, वी आर थ्री, प्लिज ब्लेस अन अस। सकियो यति मात्रै? अनि पादरीले भन्छ, यस्तो नचाहिने पनि प्रार्थना हुन्छ? यस्तो नि प्रार्थना हुन्छ त? प्रार्थना त यस्तो हुन्छ भनेर चाहिँ त्यसपछि पादरीले चाहिँ बाइबलको लामो प्रार्थना उनीहरूलाई चाहिँ पढेर सुनाइदिए, र अबदेखि तिमीहरूले यो प्रार्थना भन्नु भनेर भन्छन् पादरी। तब ती तीन व्यक्ति भन्दछन्, महानुभाव तपाईँको प्रार्थना एकदम राम्रो, तर हामीलाई याद भएन, कृपया एकफेर फेरि सुनाइदिनुहोस् न। हुन्छ फेरि सुनाइदिन्छु, पादरीले फेरि सुनाइदियो लामो प्रार्थना। फेरि भन्छन्, अझै याद भएन प्रभु, अझै एकफेर सुनाइदिनु पऱ्यो। अझै एकफेर सुनाइदिन्छ पादरीले प्रार्थना। तीन पटक सुनाइसकेपछि ती तीन व्यक्तिहरू भन्छन्, महानुभाव अलिअलि त याद भयो, तर पनि त्यति राम्ररी याद भयो जस्तो भएन। तब पादरीले भन्छ, तिमीहरू चिन्ता गर्नु पर्दैन, कहिलेकाहीँ हाम्रो चर्चमा आओ, आउने गर हो, त्यहाँ तिमीले प्रार्थना पनि सिक्छौ, प्रार्थना गर्छौ, तिमीहरूको कल्याण हुनेछ। अब ल तिमीहरूको कल्याण हुनेछ, तिमीहरू चर्चमा आओ। यति भनेर पादरी चाहिँ फर्कियो। अब पादरी फर्किँदाखेरि के हो भनेदेखि, मनमा नै एकदमै खुसी छ, आज ती कथित तिनजना सन्तहरू जसलाई, तिनजना व्यक्तिहरू जसलाई मान्छेहरू सन्त सन्त भनेर उफ्रिरहेको थिए, यिनीहरू त केही पनि नजान्ने, अनपढ गमार, बाइबल पनि नजान्ने साधारण मान्छे रहेछन्, राम्रै भयो, अब मलाई कुनै डर छैन, मलाई कुनै चिन्ता छैन भनेर पादरी सरासर फर्किएछ, नदीको तिरमा आइपुगेछ अनि अघि अघिकै डुङ्गामा बसेर उसले नदी पार गरेछ। नदी पार गरेर जसै ऊ किनारामा पुगेको थियो, त्यति बेलै उसले के देख्छ भनेदेखि, नदी पारीबाट त्यही तीन व्यक्तिहरू दकुरेर आइरहेछन्। महानुभाव महानुभाव पर्खनुहोस्, महानुभाव महानुभाव पर्खनुहोस् भन्दै कराउँदै दकुरेर आइरहेछन्। अनि दकुर्दा दकुर्दै उनीहरू के गर्छन् भनेदेखि, नदीमाथि पनि दकुरेर आइदिन्छन्।
त्यत्रो गहिरो नदी जसलाई पार गर्नलाई पादरीलाई डुङ्गामा बसेर जानु पर्यो, त्यो गहिरो नदीलाई उनीहरू दकुरेर त्यही नदीमाथि दकुरेर आइदिन्छन्, नदीमाथि पाइला राखेर आइदिन्छन्, नदीमाथि हिँडेर आइदिन्छन् उनीहरू। महानुभाव पर्खनुहोस् एकछिन, पर्खनुहोस् भन्दै पानीमाथि हिँडेर आइदिन्छन् सुई सुइदी। पादरी त दङ पर्छ अब। अनि ती तीन व्यक्तिहरू पानीमाथि हिँडेर नदी पार गरेर पादरीको नजिक आएर के भन्छन्, महानुभाव हजुरले सिकाइदिनु भएको प्रार्थना त हामीले फेरि बिर्सियौँ। यसले भन्छ यहाँबाट सुरु हुन्छ, यसले भन्छ यहाँबाट सुरु हुन्छ, मैले भन्छु यहाँबाट सुरु हुन्छ। यसरी हामी तिनजनामा त झगडै हुन लाग्यो प्रभु। अब यसरी उल्टो पाल्टो प्रार्थना गरेर त फेरि फल नपाइएला। प्रभु एक फेर फेरि सुनाइदिनुहोस् न प्रभु, एक फेर फेरि सुनाइदिनु पऱ्यो प्रार्थना हजुरले। अब पादरीको आँखा खोलिसकेको थियो। पादरी भन्छ, हे महानुभावहरू, मेरो प्रार्थना छोडिदिनुहोस्, तपाईँहरू आफ्नै प्रार्थना गर्नुहोस्, बरु आजबाट म पनि तपाईँहरूकै प्रार्थना गर्छु। यत्रो वर्ष मैले बाइबलको प्रार्थना गरेँ, बाइबलबाट प्रार्थना गरेँ, भगवान्ले त मलाई कहिल्यै सुन्नु भएन, भगवान्ले त मलाई कुनै पनि सिद्धि प्राप्त दिनु भएन, तर तपाईँहरू त नदीमाथि हिँडेर आइदिनुहुन्छ। आजबाट महानुभावहरू तपाईँहरू तपाईँकै प्रार्थना गर्नुहोस् र म पनि तपाईँहरूकै प्रार्थना गर्छु। यो एउटा लियो टोल्स्टोयले लेखेको कथाको एउटा प्रसङ्ग थियो, जुन एउटा राम्रो प्रसङ्ग हो र एउटा यसले राम्रो शिक्षा पनि के दिन्छ भनेदेखि, भगवान्लाई प्राप्त गर्नको लागि कुनै वेद पुराणहरू पढ्नु पर्दैन, वेद पुराणका ऋचाहरू यो सम्झिनु पर्दैन, बाइबल घोक्नु पर्दैन, कुरानहरू पढ्नु पर्दैन। भगवान्लाई जब हृदयदेखि श्रद्धा भावको साथ प्रार्थना गरिन्छ, भगवान्लाई आफ्नो मनदेखि शुद्ध मनले शुद्ध भावले जब भगवान्लाई सम्झिन्छ, तब भगवान्ले सुन्नुहुन्छ, भगवान्ले हेर्नुहुन्छ, भगवान्ले देख्नुहुन्छ। यही नै यो कथाको सार हो। यति भन्दै म आफ्नो यो आजको केही सानो वचनहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद।